यदि हामीले स्निज अर्थात् हाँच्छिउलाई रोक्ने प्रयास गर्यौँ भने हाम्रो ब्रेनमा भएको ब्लड प्रेसरको कारणले फुट्न सक्छ र हाम्रो डेथ पनि हुन सक्छ। त्यसैले स्निज आउँदा यसलाई सजिलै रिलिज गर्नु पर्दछ। स्निज विशेष गरी कोल्ड, फ्लू, एलर्जी, ब्राइट लाइट्स, स्पाइसी फुड र कान तथा नाकको म्युकस मेम्ब्रेन चिलाउँदा आउने गर्दछ।